सो एक हात पर्छ वेलकम ब्याक टु द न्यू भिडियो। आज पनि मसँग एकदमै इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू छ होइन फ्री फायर गेमिङ कम्युनिटीको। जस्तै कि हाम्रो टोन्डे गेमरले चाहिँ होइन नयाँ गेमिङ रुम चाहिँ बनाउनु भएको रहेछ। लाइक उहाँ चाहिँ अर्कै ठाउँमा सिफ्ट हुनुभएको थियो क्यारे। सो उहाँले चाहिँ हल्का भिडियो क्लिप चाहिँ सेयर गर्नुभएको छ, तपाईँहरू छोटो भिडियो क्लिप हेर्न सक्नुहुन्छ। कितना हरियाली वाली मौसम है देखो पूरा। इधर जंगल है पीछे, इधर घरों घर घरों घर। सो गाइज तपाईँहरूलाई थाहा नै छ होला हाम्रो एफएफएनसी चाहिँ बिटेक्स स्पोर्ट्सले जित्नु भएको थिएन र गाइज उहाँहरूले चाहिँ ट्रफी पनि रिसिभ गरिसक्नु भएको छ। सो माई हार्टली कङ्ग्रेचुलेसन टु देम। सो गाइज हाम्रो रिसेन्टली एफएफएनसी च्याम्पियन टिम र अनि इन्डोनेसियाको च्याम्पियन टिम चाहिँ भर्सेस गराइदिनु भएको थियो होइन एसियन गेमिङले। र गाइज त्यहाँ चाहिँ हल्का हेटहरू चाहिँ फैलाइरहेको थियो अडियन्सहरूले। धेरै जस्तो अडियन्सहरूले चाहिँ यो टिमलाई बोला त्यो टिमलाई बोला भनेर पनि कमेन्ट गरिरहेको हुन्छ। सो यही कुरालाई लिएर एसियन गेमिङले के भन्नुभएको छ हेर्न सक्नुहुन्छ। अब एउटा कुरा भन्छु केटाहरू, तिमीहरू जुन टिम भर्खर हेऱ्यो नि केटाहरू, उनीहरू भनेको विदेशको इन्डोनेसियाको टिम हो केटाहरू। तिमीलाई लाग्छ कि हामी नेपाली छौँ, हामी गोर्खाली छौँ है, हामी संसारले जित्न सक्छौँ भने मेबी त्यो आर्मीले होला, रियल गोर्खामा गोर्खाली आर्मी छ नि उनीहरूले। बट हामीले एप्रिसिएट गर्नुपर्छ कि फ्री फायरमा हामीभन्दा बेटर टिम छ। म यहाँ च्याटमा देखिरहेको छु कोहीले भन्दा चाहिँ यो टिम बोलाऊ फोल्टी फोल्टी, यो टिम लिएर आऊ सोल्टी, यो टिम लिएर आऊ। तिमीहरू त यस्तो मलाई लाग्छ कि वर्ल्ड सिरिजमा सपोज नेपालको एउटा टिम क्वालिफाई हुन्छ भोलिको दिन र होइन, नेपालको टिम सपोज गएर त्यहाँ एउटा टिम कोही जाला राम्रो खेलेन लास्ट इयरमा होइन भने तिमी फ्री फायर वर्ल्ड अफिसियल मोसडी के यो टिमलाई किन खेलाइस वर्ल्ड सिरिज, यो टिमलाई लिएर आइज भन्ने भन्न थाल्छु कि तिमीहरू। मतलब लजिक छैन कि तिमीहरूको कमेन्टमा यार, यो टिमलाई लाऊ यो टिम ब्रो, टिम पावर दे आर द च्याम्पियन एन्ड दे आर द वान नम्बर टिम गाइज। अहिले पनि गाइज, अहिले हारे पनि जिते पनि गाइज, दे आर द नम्बर वान टिम अफ नेपाल केटाहरू, बिकज दे आर द एफएफएनसी च्याम्पियन। र जबसम्म अर्को अफिसियल टुर्नामेन्टमा अर्को कुनै टिमले जित्दैन त्यतिलासम्म पावर नै हो नेपालको नम्बर वान टिम। इफ तिमीलाई लाग्छ कि पावर नेपालको नम्बर वान टिम छैन भने अर्को चाहिँ एफएफएनसी जितेर देखाऊ। नेक्स्ट अपडेट छ हाम्रो टुबी गेमरबाट। सो रिसेन्टली टुबी गेमरले चाहिँ यो मान्छेले निधारमा ट्याटो हानेको फोटो चाहिँ सेयर गर्नुभएको छ। लाइक लिटरली तपाईँहरूले टिकटकमा पनि देख्नु भएको होला। लाइक मलाई चाहिँ यो ट्याटो टेम्पोररी हो जस्तो लागिरहेको छ कि होइन। सो तपाईँहरू छोटो भिडियो क्लिप हेर्न सक्नुहुन्छ उहाँले के रियाक्ट गर्नुभएको छ। गर्लफ्रेन्डको नाम फ्री फायर हो ल ठिक छ। नेक्स्ट अपडेट छ हाम्रो सुनिता दिदीबाट। सो उहाँ चाहिँ होइन एफएफआइएसमा चाहिँ पावर स्पोर्ट्सको टिमबाट खेल्नुहुनेछ। सो गाइज कसैले चाहिँ रोहितलाई सोध्नु भएको रहेछ कि तपाईँहरू चाहिँ डब्लुओबीमा चाहिँ जोइन गर्न लाग्नु भएको हो कि होइन भनेर। सो यसको रिगार्डिङ उहाँहरूले चाहिँ नो भनेर रिप्लाई दिनुभएको छ। सो गाइज भिडियो चाहिँ आजको लागि यति नै थियो होइन। सो भिडियो चाहिँ हल्का ढिला पनि आइरहेको छ, सो भिडियो छोटो पनि आइरहेको छ होइन, त्यसको लागि आम रियली सरी भन्न चाहन्छु। सो सब्सक्राइब गरिदिनु होला सब्सक्राइब गर्नुभएको छैन भने। सो आजको लागि यति नै, टिल एन्ड टेक केयर, बाई बाई, जय नेपाल।